आज हामी नेपालको भूगोलको बारेमा पढ्न गइरहेका छौँ र नेपालको भूगोलमा तपाईँको सबैभन्दा अगाडि भौगोलिक स्थिति रहेको छ। भौगोलिक स्थिति कहाँ के रहेको छ। क्वेसन नम्बर 1ले भनेको छ कि नेपालका तलमध्ये कुन चाहिँ सही छ भनेको छ। यो हाम्रो सबै हेर्दाखेरि नम्बर सी चाहिँ सही हुन्छ। नेपाल 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांशमा फैलिएको छ। क्वेसन नम्बर 2 नेपालको सबैभन्दा पूर्वी बिन्दु 8812 पूर्व देशान्तर मानिन्छ। उक्त देशान्तरले छोएको जिल्ला कुन हो भनेपछि हाम्रो बाघ ताप्लेजुङलाई भनिन्छ। अप्सन ए रहेको छ यसको। ताप्लेजुङ जिल्लामा रहेको नेपालको सबैभन्दा पूर्वी बिन्दुले डिग्री र मिनेट देशान्तर रेखालाई छोएको छ। यसको एन्सर रहेको छ तपाईँको 8 लगभग 80 सी। अप्सन सी रहेको छ हाम्रो 3 को। 80 सी भन्दा पनि सरी अप्सन डी रहेको छ 8812 रहेको छ। नेपालको सबैभन्दा उत्तरी बिन्दुमा कुन जिल्ला पर्छ भन्दाखेरि हाम्रो हुम्ला पर्छ। नेपालको पूर्व पश्चिमदेखि दक्षिण बिन्दुहरूमा छोएको कुन हो भन्ने भएको छ हामीलाई यहाँ, र यसको एन्सर रहेको छ यो पूर्वीमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर चाँदनी दोधारा, उत्तरमा हुम्ला च्याङ्ला भन्ज्याङ रहेको छ भने दक्षिणमा झापा लोधारी रहेको छ। यसरी हामीले बुझ्नुपर्छ कि उत्तरमा चाहिँ हाम्रो हुम्ला रहेको छ, दक्षिणमा तपाईँको झापा रहेको छ भने चाहिँ पूर्वमा ताप्लेजुङ र पश्चिममा दोधारा चाँदनी कञ्चनपुर रहेको छ। अब नेपालले ओगटेको क्षेत्रफल र अन्य मुलुकसँगको तुलना हामी हेर्नेछौँ। अब नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि यो 0.003% रहन्छ, र नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेपछि यो चाहिँ 0.3 रहनेछ। त्यसै गरी फेरि क्वेसन छ, यो सबै ओल्ड क्वेसनबाट आएको हो। त्यसै गरी नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेछ भने चाहिँ यो पनि 0.3 हुने भयो। त्यसरी क्षेत्रफलको आधारमा नेपालले विश्वको कतिवटा मुलुकभन्दा सानो रहेको छ भन्दाखेरि विश्वको क्षेत्रफलको आधारमा नेपाल चाहिँ अहिले 90औं स्थानमा रहेको छ भने चाहिँ यो अहिले विश्वको भन्दा सबैभन्दा 89औं भन्दा मुलुकभन्दा तपाईँको सानो रहेको छ। यो यसको 89 रह्यो 89, र नेपाल 90औं स्थानमा पर्दछ तपाईँको यो हाम्रो भूगोलको हिसाबमा, क्षेत्रफलको हिसाबमा। त्यसै गरी हाम्रो यहाँ नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेको छ। नेपालको क्षेत्रफल हाम्रो 56,827 रहेको छ, 56,827 वर्ग माइल रहेको छ। नेपाल कति गुणा सानो छ भनेको छ। नेपाल 65 गुणा सानो छ। चीनभन्दा कति गुणा सानो छ? 65 गुणा सानो छ। तल दिएको भनाइहरूमा सही गलत छुट्याउनुहोस् र दिएको विकल्पहरूबाट सही विकल्प छनौट गर्नुहोस् भन्ने रहेको छ। यसमा के रहेको छ भन्दाखेरि नेपाल क्षेत्रफलको आधारमा विश्वको 90औं ठुलो राष्ट्र हो। नेपाल क्षेत्रफलको आधारमा सार्कको 8औं राष्ट्र हो। तपाईँको यो ए चाहिँ 1 ठिक छ भने बी चाहिँ बेठिक छ। नेपाल सार्ककोमा पाँचौँ ठुलो राष्ट्र हो। त्यसैले यहाँ के हुन्छ भन्दाखेरि 1 ठिक तर बी बेठिक भन्ने हुन्छ। अप्सन सी करेक्ट रहेको छ। नेपालबाट समुद्रसम्मको निकटतम दूरीको कुरा आएको छ। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ भन्ने रहेको छ। यो तपाईँलाई सबैलाई थाहै होला, यो 1127 किलोमिटर टाढा रहेको छ समुद्र सतहदेखि। नेपाल समुद्र सतहबाट कति टाढा रहेको छ, यो पनि त्यही नै, यो 1127 किलोमिटर रहेको छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन, यो धेरैचोटि आइसकेको रहेछ। नेपालको लम्बाइ, चौडाइ र न्यूनतम उचाइको बारेमा पढ्दैछौँ हामी। अब नेपालको पूर्वी सीमादेखि पश्चिम सीमासम्मको लम्बाइ कति रहेको छ भनेपछि पूर्वदेखि पश्चिमको सीमा कति रहेको छ भने कोसीमा सोधेको 2080 3-9मा सोधेको यो 885 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ भने पनि यही नै हुन्छ। तपाईँको पूर्व पश्चिम लम्बाइ भने पनि हुन्छ, प्रायः जस्तो औसतमै लिएर 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण यानि कि नर्थ टु साउथ डाइरेक्सनमा कति लम्बाइ रहेको छ औसतमा भन्दाखेरि तपाईँको 193 किलोमिटर रहेको छ। नायब सुब्बेलाई सोधेको क्वेसन हो। नेपालको सरदर चौडाइ भने पनि नेपालको सरदर चौडाइ, लम्बाइ भनेको पछि पूर्व पश्चिम, सरदर चौडाइ भनेपछि तपाईँको विथ यानि कि नर्थदेखि साउथ डाइरेक्सनमा हेर्नुपर्छ। त्यसमा चाहिँ 193 किलोमिटर पर्दछ। नेपालको औसत लम्बाइ यो पनि फेरि सोधिसकेको छ होइन। त्यसपछि चौडाइ कति छ भनेको छ, 193 चौडाइ भइसकेको। त्यसै गरी कथनको अध्ययन गरी उत्तर दिनुहोस् भन्छ। नेपालको उत्तर दक्षिण सरदर चौडाइ
193 किलोमिटर रहेको छ। नेपालको विश्वको क्षेत्रफलको 0.3% भूभाग ओगट्छ। यो बी चाहिँ गलत छ, ए सही छ। तपाईँको यो चाहिँ 0.03% हो है, अगाडि 0.003%, तर यो चाहिँ ठिक छ। त्यसको मतलब हाम्रो अब ए ठिक बी बेठिक भन्ने क्वेसन हुन्छ। अप्सन ए चाहिँ ठिक रहेको छ। मुखियापट्टि मुसर्निया समुद्र सतहबाट कति मिटरको उचाइमा पर्दछ भन्ने रहेको छ हाम्रो 18को ठ्याक्कै हाम्रो 59 मिटरमा पर्दछ हाम्रो। यो हाम्रो चाहिँ नेपालको सबैभन्दा लोएस्ट समुद्र सतहदेखि कति मिटरमा को यो इलिभेसन भन्छ कति रहेको छ भन्दाखेरि 59 मिटर रहेको छ, जहाँ हाम्रो यो मुखियापट्टिको मुसर्निया भन्ने स्थानमा समुद्र सतहदेखि कतिको उचाइमा रहेको छ भन्दाखेरि 59 मिटर। अप्सन ए ठिक छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ भन्दाखेरि यो पहिला चाहिँ 2900 समथिङ थियो भनेपछि अहिले हाम्रो एउटा नयाँ तथ्याङ्क अनुसार यसको एन्सर हुन्छ 3334 रहेको छ। तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो जम्मा हो, यो इन्टरनेसनल बााउन्ड्रिज भन्छ होइन, अन्तर्राष्ट्रिय सिमाना पर्छ, जसमा चाहिँ हामीले भारतसँग हाम्रो तपाईँको 1892 किलोमिटर हामीले सिमाना छ भने चाहिँ हाम्रो चीनसँग चाहिँ हाम्रो 1442 किलोमिटर सिमाना रहेको छ। हुन्छ आजलाई। अनि त्यसपछि आएर एउटा क्वेसन यता छ, नो मेन्स ल्यान्ड भन्नाले के बुझिन्छ? नो मेन्स ल्यान्ड भन्नाले तपाईँको दुई देश बिचको सिमाना जमिन भन्ने बुझिन्छ, अरू कुनै बुझिन्न। कुनै पनि दुई देशको बिचको सिमाना, यता भारत यता नेपाल छ भने त्यसको यो बााउन्ड्रीको यो बिचमा सिमाना हुन्छ, जसलाई 10 गजा भन्ने पनि भनिन्छ होइन। नो मेन्स ल्यान्ड भनेको त्यहाँ कसैको जमिन होइन, त्यो भनेको सिमानामा पर्छ, यसलाई दुई देशको बिचको जमिन भनेर बुझिन्छ। हस्।